हेलो एभ्रिवान, म चाहिँ सन्देश अनि आजको भिडियोमा चाहिँ हामीले डाइरेक्टली मुभ गर्न वा कपी गर्न चाहिँ सिक्नेछौँ। अनि ल अब ढिला नगरिकन सुरु गरिदिउँ न होइन भिडियो। मैले चाहिँ यहाँ दुईवटा फाइल डाइरेक्टली गराएको छु, एउटा 1 भन्ने एउटा 2 भन्ने। 1 भित्रको कन्टेन्ट हेरौँ। 1 भित्र एउटा फुल 1 भन्ने छ, एउटा हेलो भन्ने छ। यसको टेक्स्ट हेर्ने भने यो अलिकति डमी छ, यो भन्दा चाहिँ अलि ठिक्कै गरौँ न। दिस इज अ डमी टेक्स्ट भनेर हालिदिउँ है। कन्ट्रोल एस गर्छु, यसलाई क्लोज गरिदिउँ। सरी यतै घटाएको छु। अनि फुल 1 भित्र चाहिँ अर्को हेलो भन्ने छ। अनि यहाँ चाहिँ अलिकति जे पाइँदैन खै के चाहिँ यसलाई छोडिदिउँ होइन। अब चाहिँ 2 भन्ने छ अर्को, यसमा चाहिँ एबिसिडी भन्ने छ। हेलो एभ्रिवान, हेरियो चाहिँ एउटा एबिसिडी भन्ने फाइल पऱ्यो। अनि यहाँभित्र चाहिँ हेलो भन्ने छ, यसरी नै रहेको छ, यस प्रकार रहेछ होइन। अब चाहिँ मैले यहाँ र एउटा खोल्छु, मैले टर्मिनल खोल्छु अनि त्यसपछि सिकौँला नि होइन। यसलाई चाहिँ फुल स्क्रिनमा लगाउँछु मैले। अनि आई होप यु क्यान सी। अनि एलएस गरेँ भने चाहिँ मेरोमा यहाँ दुईवटा डाइरेक्टरी छ होइन। अब जस्तै तपाईँहरूले चाहिँ डाइरेक्टरी या सुरुमा चाहिँ मैले यो कपी गर्न चाहिँ सिकाउँछु। यो 1 भन्ने डाइरेक्टरीभित्र जान्छु, एलएस गर्छु, हेलो भन्ने छ। मैले यो हेलो भन्ने एउटा टेक्स्ट फाइल छ। अब क्याट हेलो भनेर देखाएँ भने यो हेलो भन्ने टेक्स्ट फाइल छ। यसलाई चाहिँ फोल्डर 1 भित्र हाल्नको लागि कपी गर्नलाई सिपी अझै एउटा डाइरेक्टरी गरौँ है। ल ब्यास भन्ने नै गरौँ न होइन। एलएस गर्दाखेरि 3टा छ। अब यो हेलो भन्ने चाहिँ यो ब्यासभित्र हाल्नलाई के गर्नु पऱ्यो भन्दाखेरि सिपी हेलो, अनि फेरि सुरुमा कुन फाइल वा डाइरेक्टरी कपी गर्ने अनि त्यसको लोकेसन कहाँ छ, ब्यासमा छ नि होइन। अब ब्यासमा नभएर चाहिँ तपाईँहरूले अब मानौँ अब रुट फोल्डरभित्रको कतै छ भने अब तपाईँहरूले रुट स्ल्यास अब मिडिया अब कतापट्टि छ आफ्नो त्यो पार्टिकुलर लोकेसन दिन सक्नुहुन्छ। अहिले चाहिँ मेरो उता कतै जानुपर्ने आवश्यक परेन, किनभने मेरो यहीँ ब्यासमा छ। ब्यास भनेर गरेँ। अब एलएस गरौँ, सरी एलएस गरौँ। यहाँ हेलो भन्ने चाहिँ स्टिल हुन्छ किनभने हामीले यहाँ कपी गरेको छ, मुभ गरेको छैनौँ। अनि एलएस ब्यास गर्ने भने चाहिँ सरी अलिकति मिस्टेक भएछ क्या टाइप गर्दा। एलएस ब्यास गरौँ भने हेलो भन्ने देखाएको छ। अनि रोकिनु है। अनि क्याट हेलो गर्ने भने ल हेर्नु, यहाँ माथि जे टेक्स्ट थियो तल पनि ठ्याक्कै त्यही छ नि होइन। अब स्क्रिनलाई क्लियर गर्छु। अनि यु माइट वन्डर है, मैले यो स्क्रिन चाहिँ कसरी क्लियर नदबाइकन भन्दाखेरि यो चाहिँ कन्ट्रोल एल गर्ने भने क्लियर हुन्छ। मैले अस्ति नै भन्न चाहिँ बिर्सेको रहेछु, अहिले चाहिँ भनिहालेँ होइन। यो यहाँभित्र अब ब्यास भन्ने फोल्डरभित्र हेलो भन्ने टेक्स्ट छ होइन। अब चाहिँ वाट इफ मैले चाहिँ यो हेलो भन्ने टेक्स्ट छ नि यसमा राख्न लाएँ भने चाहिँ कपी त हुन्छ, तर के हुन्छ भन्दाखेरि एकचोटि देखाऊँ न होइन। ल हेरौँ कहाँ छौँ हामी। एलएस ल अब सिपी हेलो अनि 4 1 एलएस गरौँ होइन। अनि एलएस फोल्डर 1 सरी एलएस गरौँ है। यहाँभित्र चाहिँ के रहेछ भन्दाखेरि एलएस फोल्ड 1 भित्र हेलो भन्ने रहेछ। अनि एलएस भनेको त यही करेन्ट डाइरेक्टरीको एलएसको देखाएको है। अनि यो फोल्ड 1 भित्र हेलो छ नि, एकैछिन है। यसलाई यहीँ टर्मिनल खोलेर क्याट हेलो गर्ने भने दिस इज अ डमी टेक्स्ट भनेपछि उताको टेक्स्ट चाहिँ यता आएर ओभर रिटर्न भयो कि नै। हेरि यहाँ दिस इज अ डमी टेक्स्ट थियो नि, यहाँ हेरियो चाहिँ यता आएर ओभर रिटर्न भयो नि। हो यो ओभर रिटर्न सल्भ गर्नलाई चाहिँ एउटा छ। मैले चाहिँ के गर्छु भन्दाखेरि हेरि यहाँ यो फाइललाई डिलिट गर्छु। अनि चाहिँ यहीँ एउटा नयाँ फाइल गराउँछु, न्यानो हेलो, त्यही एउटै नामको भए चाहिँ ओभर रिटर्न हुने हो। हेलो एभ्रिवान, दिस इज अ हो यो गरेछु। कन्ट्रोल एक्स गरेर एक्जिट गर्छु।
अनि यो यहाँ न्यानो भनेको के हो यसको बारेमा चाहिँ चिन्ता नलिनु, मैले यो फ्युचरमा ल्याउने छु। जस्ट तपाईँले चाहिँ यो डाइरेक्टली यो फोल्डर क्रिएट गर्नलाई चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि मैले अघि पनि भनिसकेको छु, यो क्याट गरेर यस्तो गर्नुहोस्, नभए यस्तो गर्नुहोस् यसरी, अनि एउटा फाइल वा फोल्डर गराउनु होला। मैले यो न्यानोको बारेमा चाहिँ अहिले भनिनँ, मैले पछि भन्छु। न्यानोको बारेमा चाहिँ अहिले तपाईँहरूले चाहिँ जान्नलाई टेन्सन नलिनु होला। अहिले चाहिँ एक्जिट गरेँ मैले। अब यता गएर हेर्छु, यहाँ पनि हेलो भन्ने छ। यो हेलोमा के छ भन्दाखेरि ल्यास गर्दाखेरि क्याट हेलो भन्ने, अनि यहाँ छ दिस इज अ डमी टेक्स्ट भनेर लेखेको छ यहाँ होइन। अनि यहाँ चाहिँ मैले भर्खर क्रिएट गरेँ क्याट गर्दाखेरि हेलो एभ्रिवान दिस इज अ फाइल नेम हेलो छ है। अब चाहिँ मैले यो फाइल चाहिँ यता ट्रान्सफर गर्ने, तर यो उता ट्रान्सफर गर्दा चाहिँ यसको कन्टेन्ट ओभर रिटर्न भयो नि होइन। अब त गर्ने कि नगर्ने भन्ने एउटा अप्सन अब निकाल्नलाई गर्नु पऱ्यो है। त्यसको लागि चाहिँ एउटा फ्ल्याग छ, एकचोटि यसलाई चाहिँ क्लोज गरौँ। अब कन्ट्रोल एल गरेर चाहिँ क्लियर गर्छु मैले, एलएस गरेँ। अब चाहिँ सिपी अनि -i भन्ने युज गर्नु पऱ्यो, अनि हेलो गर्ने यो टेक्स्ट फाइल चाहिँ हेलो हो नि होइन। अनि फेरि कुन फोल्डरमा लगाइजाने, फोल्ड 1 छ नि है, 1 गर्ने, ओभरराइट गर्ने कि नगर्ने भनेर सोध्छ। जस्तै नो गरेँ भने अब यता गएर हेरौँ, यहाँ टर्मिनल खोलेर ल दिस फाइल हेलो एभ्रिवान, यो फाइलको नाम हेलो भनेर ओभरराइट गरे छैन, तर त्यो फाइलको नेम चाहिँ यता ट्रान्सफर भयो क्या। त्यो चाहिँ अब सिपी कमान्डको बारेमा भयो। अब चाहिँ मल्टिपल फाइलहरू एउटा फाइल वा डाइरेक्टरी, अब चाहिँ डाइरेक्टरी ट्रान्सफर गर्नलाई पनि सेम हो है। जस्तै यो ब्यास भन्ने डाइरेक्टरी चाहिँ मैले फोल्डर 1मा ट्रान्सफर गर्न लाग्यो भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यसलाई एक्जिट गरौँ यो सेसन। मैले चाहिँ यहीँ नयाँ खोल्छु, कन्ट्रोल एल गरेर क्लियर गर्छु। एलएस गर्दाखेरि ब्यास छ नि होइन, सिपी ब्यास फोल्ड 1मा गर्न खोज्यो भने सरी -r पनि युज गर्नुपर्छ, अनि एलएस गर्ने, अनि एलएस फोल्ड 1 गर्ने, अनि दुईवटा आयो नि होइन, ब्यास अनि फेरि हेलो। यहाँ पनि ऐ नै जस्तै नै -i भन्ने फ्ल्याग युज गर्न पाइन्छ। अब चाहिँ मल्टिपल या फाइल वा डाइरेक्टरीहरू ट्रान्सफर गर्नलाई चाहिँ गर्नु पर्यो भन्दाखेरि सिपी, अब तपाईँहरूले चाहिँ डाइरेक्टरी भएपछि -r रिकर्सिभ हो, यसको फुल फर्म चाहिँ -r भनेर रिकर्सिभ हो। अनि -i अहिले देखाएको थियो नि, -i को चाहिँ इन्टरेक्टिभ मोड जस्तै हो यो रिकर्सिभ। अनि फेरि तपाईँहरूले चाहिँ कुन भन्ने ब्यास, अनि फेरि हेलो भन्ने फाइल चाहिँ तपाईँहरूले कहाँ ट्रान्सफर गर्ने, फोल्डर 1मा, अनि एलएस गर्नु, अनि एलएस फोल्ड 1 गर्ने भने हेलो ब्यास आयो नि होइन। यो पहिले हेलो एक्जिस्टिङ फाइल भएको त्यसमा ओभर रिटर्न गर्यो, अनि यहाँको एउटा ब्यास यता आयो। अनि आई होप यो सिपी कमान्डको बारेमा चाहिँ बुझ्नुभयो होला। मैले एमबी कमान्डको बारेमा नि गर्छु भनेर सोचिरहेको थिएँ, तर आई थिङ्क भिडियो चाहिँ लामै होला जस्तो छ। त्यसकारण चाहिँ आज मैले एमबी कमान्डको बारेमा गरिनँ। नेक्स्ट ट्युटोरियलमा चाहिँ मैले एमबी कमान्डको बारेमा गर्नेछु। आशा छ तपाईँहरूलाई भिडियो मन परेको छ। यति मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हस्त यति भन्दै बिदा माग्छु। हस्त, धन्यवाद।